दर्शक बहन यहाँहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल खोज नलेज टिभी .com मा। दर्शक बहन हामीले यति बेला तपाईहरुको बीचमा नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले ल्याएको नयाँ नीतिको विषयमा यो भिडियो बनाउन गइरहेका छौं। मैले यो भन्दा पहिला नागरिकता संशोधन कसरी गर्ने भन्ने विषयमा र मार्कसिट सर्टिफिकेट कसरी संशोधन गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाएको थिए। त्यसको लिंक मैले यो आई बटनमा राखिदिनेछु, तपाईले त्यसबाट पनि हेर्न सक्नुहुन्छ। र मैले नागरिकता संशोधन कसरी गर्ने भन्ने विषयमा भिडियो बनाएपछि त्यसमा धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको थियो र कमेन्ट गरेको कारणले गर्दा मैले यो भिडियो बनाउन गइरहेको छु। र तपाईहरूको त्यो कमेन्टको प्रत्येक कमेन्टहरूको उत्तर को लागि चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। र परीक्षा धेरै व्यक्तिहरूको भनाइयो थियो कि नागरिकता संशोधन गरिसकेपछि मेरो मार्कसिट सर्टिफिकेट कसरी मैले संशोधन गर्न सकिन्छ या सकिँदैन र कसरी गर्न सकिन्छ, त्यो नियम कानून छ कि छैन भन्ने कुराहरू धेरै व्यक्तिहरूको प्रश्न उठेको कारणले गर्दा मैले यो भिडियो बनाउन गइरहेको छु। अहिले नेपाल सरकार अथवा नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्ड मन्त्रालय मार्फत नै यो मन्त्रीमण्डलबाट गठन भइसकेर निर्णय पारित भइसकेपछि अहिले पछिल्लो समयमा नेपाल सरकारले नयाँ नीति ल्याएको छ राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत रहेर, जुन 10 क्लास 12 क्लास र जति पनि व्यक्तिहरू छन् उनीहरूले पढेर उनीहरूको सर्टिफिकेटमा मार्कसिटमा अनि नाम थर उमेर जन्ममिति फरक परेको छ भने त्यो सच्याउन सक्ने कानुन बनिसकेको छ। तपाईहरूले यहाँनिर देखिराख्नु भएको छ, यो हो राष्ट्रिय परीक्षा बोर्डको यो इन्टरफेस, यो चाहिँ वेबसाइट हो। यो वेबसाइटमा गएर तपाईँले सम्पूर्ण जानकारीहरू यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर सूचनाहरू रहेको छ अनि कक्षा 12 को पुनर्योगन तारिख अनि नतिजा प्रकाशन सम्बन्धी भने चाहिँ यहाँनिर अनि थप सूचनाहरू हामी हेर्दै जानेछौँ। र सूचनाहरू यहाँनिर छ, कक्षा 12 को राष्ट्रिय प्रशैक्षिक पत्र 2080/81 को परीक्षा सम्बन्धी वार्षिक, यहाँनिर रहेको छ उमेर नाम थर सच्याउन सम्बन्धी सूचना भन्ने रहेको छ। यो सूचना हामी हेर्न सक्छौँ, यहाँनिर यो सूचनालाई हेर्न सकिन्छ। यसरी यहाँनिर राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले उमेर नाम र जात सच्याउन सम्बन्धी सूचना, नेपाल सरकारद्वारा उमेर नाम र जात सच्याउने नियम 2017 संशोधन भई संशोधित उमेर नाम र जात सच्याउने तेस्रो संशोधन नियमहरू 2080 मिति 2085/18 को राजपत्रमा प्रकाशित भइसकेको सन्दर्भमा एसएलसी वा एसईमा कक्षा 12 को शैक्षिक योग्यतामा प्रमाणपत्र उमेर नाम वा जात सच्याउनु पर्ने भए उमेर नाम र जात सच्याउने तेस्रो संशोधन नियमहरू 2080 भएको व्यवस्था अनुसार व्यवस्था प्रमाणपत्र आवश्यकता प्रमाणपत्र कागजात र प्रक्रिया पूरा गरी राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 वा कक्षा 12 मा सम्पर्क गर्न हुन सबैलाई सूचित गरिन्छ भनेर भनिएको छ। यो भएर यो भइसकेपछि अहिले चाहिँ त्यो नियम कानुन भइसकेको छ, तपाईँले आवश्यक कागजातहरू लिएर तपाईँले सानोठिमी भक्तपुर जानुहोला। त्यसको लागि चाहिँ तपाईँले विशेष गरिकन तपाईँले कुन स्कुलमा पढ्नुभयो त्यो स्कुलबाट तपाईँले एउटा लेटर बनाउनु पर्ने हुन्छ, सिफारिस, त्यसपछि ओडाको सिफारिस, अनि त्यसपछि जिल्ला शिक्षाबाट तपाईँले सिफारिस ल्याउनु पर्यो। र त्यति भइसकेपछि तपाईँको हस्तलिखित निवेदन, यति भइसकेपछि तपाईँ अनि सानोठिमी भक्तपुर काठमाडौँ तपाईँ जान सक्नुहुन्छ। त्यसपछि त्यस ठाउँमा गएर तपाईँले थर संशोधन गर्न सक्नुहुन्छ। तपाईँले सम्पूर्ण नियमहरू तपाईँले पढ्नुको लागि मैले पिडिएफबाटै तपाईँहरूलाई देखाइरहेको छु, यो भिडियो तपाईँले हेर्नुहोला। नेपाल सरकार गृह मन्त्रालयको सूचना, उमेर नाम र जात सच्याउने तेस्रो संशोधन नियमहरू 2080। उमेर नाम र जात सच्याउने नियमहरू 2017 संशोधन गर्न वाञ्छनीय भएकोले प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2013 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देखाएका नियमहरू बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ यी नियमहरूको नाम उमेर नाम र जात सच्याउने तेस्रो संशोधन नियमहरू 2080 रहेको छ। यी नियमहरू तुरन्त प्रारम्भ हुनेछ। उमेर नाम र जात सच्याउने नियमहरू 2017 को नियम 2 मा संशोधन, उमेर नाम र जात सच्याउने नियमहरू 2017 यस पछि मूल नियमहरू भनिएको हो। नियम 2 को खण्ड क र कमा रहेका नेपाल सरकार शिक्षा विभागद्वारा भन्ने शब्दहरूको सट्टा राष्ट्रिय परीक्षा बोर्डद्वारा भन्ने शब्द राखिएको छ।
दुई खण्ड ग झिकिएको छ। मूल नियमहरूको नियम तिनमा संशोधन, मूल नियमहरूको नियम तिनको उपनियममा रहेको नेहरू एक भन्ने शब्दहरूको सट्टामा दस रुपियाँ भन्ने शब्दहरू र छेउ भन्ने शब्दको सट्टा समझ भन्ने राखिएको छ। मूल नियमहरूको नियम चारमा संशोधन, मूल नियमहरूको नियम चारको एक उपनियम एकमा रहेका प्रमुख जिल्ला अधिकारीले भन्ने शब्दहरू पछि राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित भन्ने शब्दहरू र पठाइ दिने रहेछ भन्ने शब्द पछि त्यस्तो भन्ने शब्द थपिएको छ। दुई उपनियम दुईमा रहेका शिक्षा विभागबाट भन्ने शब्दको सट्टा उपनियम एक बमोजिम सूचना र फैसलाको नक्कल प्राप्त भएपछि राष्ट्रिय परीक्षा बोर्डबाट भन्ने शब्दहरू राखी सोही उपनियममा रहेका नयाँ प्रमाणपत्र भन्ने शब्दहरू पछि सम्बन्धित भन्ने शब्द थपिएको छ। मूल नियमहरू नियम छमा संशोधन, मूल नियमहरूको उपनियम छको एक उपनियम एकमा रहेको छ महिनाभित्र भन्ने शब्दहरूको सट्टा पाँच वर्षभित्र भन्ने शब्दहरू राखिएको छ। दुई उपनियम दुईपछि देखाएको उपनियम तिन थपिएको छ। तिन उपनियम एकमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विद्यार्थीले प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नागरिकता सम्बन्धी प्रचलित कानुन बमोजिम खण्डक नेपाली नागरिकता प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर संशोधन गरिएकोमा सो बमोजिम एसएलसी एसईई र कक्षा बाह्रको प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम थर वा नाम थर सच्याउन चाहेमा एकपटकको लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा विवरण सच्याएको एक वर्षभित्र दरखास्त दिन सक्नेछ। तर कुनै विद्यार्थीले यो उपनियम प्रारम्भ हुन अघि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा थर वा नाम थर संशोधन गरिएकोमा सो बमोजिम एसएलसी एसई वा कक्षा बाह्रको प्रमाणपत्रमा आफ्नो वा बाबुआमाको नाम वा नाम थर सच्याउन एकपटकको लागि उपनियम प्रारम्भ भएको एक वर्षभित्र दरखास्त दिन सक्नेछ।